गणतन्त्र काल को 20 वर्ष 2 दशक को तुलनात्मक अध्ययन करने जो कहिले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र काल को 250 वर्ष भन्दा 20 वर्ष में भौतिक पूर्वाधार को विकास गुणात्मक ढंगले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, संचार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधार को विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवा को सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकास का क्षेत्र में समेत नेपालले यस बीचमा अत्यंत उत्साहवर्धक प्रगति गरेकै छ। तर नेपालको विकास क्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगरी असाध्य धेरै विकसित देशहरुसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठूलो कसरत गरेको हामी देख्छौं। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढंगले इमानदारीता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देश भित्र धेरै चीज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निकलिन्छ र संकल्प गर्यो भने, मेहनत गर्यो भने ठुलठुला कामहरु नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निकलिन्छ। त्यसकारण चिन्तन र हामीसँग भएको ऊर्जालाई सकारात्मक दिशा दिन हामी सबैले अपील गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठीक विचार होइन। त्यो देशको माया गर्नेहरुको विचार होइन, देशभक्तहरुको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधार को विकास को क्षेत्र में भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्र में हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौं। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना का आधार में पूर्वाधार में सकारात्मक पहल लिँदै आएको छ। चालू आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरु निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडक को सुरुङ मार्ग ब्रेक थ्रू गर्यौं। त्यसैगरी बहुउद्देशीय मरीन डाइभर्सन जसले तराईमा सिंचाईको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रू गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ। हाम्रा इन्जिनियरहरु, हाम्रा टेक्निशियनहरु पनि क्रमशः सक्षम हुँदै गएका छन् भन्ने कुरामा गर्व गर्न सक्नु पर्दछ। अहिले सडक विभाग अंतर्गत काठमाडौँको ग्वारकोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको छ। पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर नै झल्किने खालका पुलहरू निर्माण भइरहेका छन्। मैले अघिल्लो मेरो कार्यकाल चितवनको जनप्रतिनिधिको रूपमा थियो र मैले यहाँको एउटा असाध्यै संवेदनशील र महत्त्वपूर्ण समस्याको रूपमा राष्ट्रिय निकुञ्ज भित्र चितवन भरतपुरबाट माडी जोड्ने बाटोलाई या त फ्लाइओभर को रूप में या अंडरग्राउंड को रूप में त्यति पनि नभए त्यसलाई धुलो रहित बनाउनको लागि धेरै मेहनत गर्दा गर्दै पनि भनेको जस्तो उपलब्धि भएको थिएन। यो पटक मैले निकुञ्ज भित्रको बाटोलाई धुलो रहित बनाउने उद्देश्यको साथ तपाईहरुले थाहा पाउनु भएको छ अस्ति भर्खरै लगानी सम्मेलन हुँदै गर्दा 8वटा ऐन संशोधन क्याबिनेटबाट गरिएको छ। अध्यादेश मार्फत र त्यसमा राष्ट्रिय निकुञ्ज भित्र धुलो रहित बनाउने कुरालाई पनि जे जे कानुनी झन्झट र जटिलता थिए त्यसलाई फुकाइएको छ। मलाई विश्वास छ यो पटक नीति कार्यक्रम र बजेटमा यसलाई व्यवस्थापन गरिन्छ र मैले पहिला यहाँको जनप्रतिनिधि हुन देखेको सपना यो पटक पूरा हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। यही क्रममा पूर्व पश्चिम राजमार्गको मध्य भागमा रहेको भरतपुर महानगरपालिका र गैंडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिजको आज शिलान्यास भयो। 420 मिटर लामो यस पुलको निर्माणले आगामी 200 वर्षसम्मको सवारी चाप सम्बोधन गर्ने लक्ष्य राखिएको छ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने उद्देश्य सहित ठेक्का सम्झौता समेत भइसकेकोले निर्धारित समयमा नै सम्झौता बमोजिमको गुणस्तरमा काम सम्पन्न हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्दछु र निर्माणमा सहभागी सबैलाई त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। सिग्नेचर ब्रिज निर्माण सम्पन्न भए पश्चात सिग्नेचर ब्रिज भन्दा यो आधुनिक पनि भरपर्दो पनि ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चाप लाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सरकै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ। भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष सञ्चालन गरिरहेको छ। यस्ता पूर्वाधार विकास हुँदै जाँदा अन्य स्थानीय सरकारहरूले समेत आफ्नै मौलिकतामा पर्यटन प्रवर्धन कार्यबाट तर्जुमा गर्न र नयाँ सपना देख्न सक्दा जुनसुकै स्थान नयाँ सपना, नयाँ संकल्प र नयाँ साहस गरेर जान सक्दा जुनसुकै ठाउँहरूमा पनि त्यहाँको विशेषता अनुसार पर्यटकीय गन्तव्यमा रूपान्तरण गर्न सकिन्छ भन्ने बलियो उदाहरण पनि प्रस्तुत भइरहेको छ। र आज यो सिग्नेचर ब्रिजको हामीले शिलान्यास गर्दै गर्दा मान्य उपप्रधानमन्त्री तथा भौतिक योजना मन्त्री अघिल्लो पटक हुँदा नै अघि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले भने जस्तै उहाँले साँच्चै देशैभरि पनि उहाँले भौतिक पूर्वाधारको विकासमा असाध्यै महत्त्वपूर्ण योगदान गर्नुभएकै थियो। त्यसमाथि भरतपुर र चितवनलाई उहाँले कोही विशेष माया गर्नुभयो हो कि अघि रेणुले भने जस्तै आफैले पहल कदमी लिएर 6 लेनको सडक आफ्नै बजेटमा बनाउने र समयमै सक्ने उहाँले लिएको पहल, रिङ रोड लगायत यो सिग्नेचर ब्रिजको परिकल्पनाकार पनि उहाँ नै हो। अघिल्लो पटक उहाँ भौतिक मन्त्री हुँदा म प्रधानमन्त्री थिइनँ त्यति बेला, तर उहाँलाई मलाई यहाँको चितवनको जनप्रतिनिधि हुनुको नाताले उहाँ मसँग निरन्तर सहमति समझदारी बनाएर अगाडि बढ्न चाहनुहुन्थ्यो र सिग्नेचर ब्रिज भरतपुर यो नारायणीमा बनाउनै पर्छ भनेर त्यसको चाहिँ आइडिया उहाँले नै ल्याउनु भयो। प्रक्रिया अगाडि बढ्दै गयो। आज शिलान्यासको चरणमा चाहिँ म प्रधानमन्त्री, उहाँ उपप्रधानमन्त्री र भौतिक मन्त्री हुने संयोग जुट्यो र शिलान्यास हामीले यो रूपमा गर्न पायौँ। यस अर्थमा म माननीय उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार र यातायात मन्त्री रघुवीर महासेठलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले भनिराख्नु भएको छ र उहाँले गरि पनि राख्नु भएको छ। देशभरि मैले 1 वर्षमा एउटा ठुलै प्रगति गराउन सक्छु भन्ने उहाँलाई आत्मविश्वास छ। तपाईको आत्मविश्वास कायम रहोस्, तपाईको सक्रियता कायम रहोस्। उहाँ आफै फेरि इन्जिनियर भएको हुनाले पनि यो बाटो बनाउने, पुल बनाउने इत्यादि विषयमा ज्ञान पनि छ उहाँलाई। यहाँ फेरि हाम्रो त कस्तो हुन्छ भने मन्त्री बनाउने विषयको ज्ञान हुन नपर्ने, कता हो कता मेलो न मेसोका नि मन्त्री हुने गर्छन् नेपालमा। तर उहाँ चाहिँ विषय विज्ञ पनि हो। त्यस अर्थमा पनि उहाँलाई एउटा कन्फिडेन्स छ। र अन्त्यमा कार्यक्रमका आयोजक भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। सम्झौता बमोजिमको काम समयमै सम्पन्न गर्न विभाग र निर्माण कम्पनीलाई निर्देशित गर्दै परियोजनाको निर्माण कार्यमा आइपर्न सक्ने समस्याहरू सम्बोधनमा सहजीकरणका निम्ति स्थानीय सरकार र नेपाल सरकारका सम्पूर्ण निकायहरूमा अपील गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।